हर्षका दिनै लैलै वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार खुसीले सारा भर्यो नि संसार लैलै सम्झनाको नि मैलै सयपत्री फुलेको आँगन रातो अक्षता चमरा लगाई यता मेरो आँसुको धारा उता होलान् रातै तिनी धारा बाहिर जानु पर्छ जान मिल्दैन मलाई त्यो आलु अचार उसमा हाल्दिन्छ बाल खाएको भएर टर्ने यो चाहिँ चिनी नभएको है यो चाहिँ चिनी नभएको है यो चाहिँ चिनी भएको है जुन खानु मन छ त्यही खानु होला पास गरिदिन्छ आकृति के भयो किन रिसेर मलाई नहाल्नु ल अनि म त्यो खादिन अझै होटेल कहाँ राख्नु त विकासहरु ए विकास अरे विकास पनि आइछ विकास जान्न भएछ भन्न अनि श्री भाइ पाक्नु न यो ढोका खोल्नु पर्यो यसलाई बाहिर बस्नु नि तपाईँ एकतरी बस्नु तपाईलाई म सबैजनालाई नमस्ते अहिले नै ले रिप्लाई गरे हैन मैले नमस्ते 3 चोटी भनिसके मैले ए जस्तो भयो क्या तपाईले ड्युटीबाट आएको अनि फोटो सुट हाल्नु फोटो सुट गरेर आएको नि टिस्यु रोल छैन टिस्यु यहाँ छ एउटा राजु मात्र सबैलाई आइकुन दिनु यता एउटा हाल्नु अझै भाग लगाऊ दुईटा आमालाई र मनोजको डबी मैले पो लाउनु पर्ने हो सेलरोटी पास गरे यो राम्रो छ सबै हो उनीले बुझ्दैनन् को गुलियो मात्र मिठो भन्छ चिनीले बिगाएको रहेछ हैन सेललाई पहिलोचोटि होला संसार नेपालमा चिनी बिनाको सेल बनाएको रेकर्ड कति सक्छ क्यामेरा छोड्यो भने तास छोड्यो भने क्यामेरा
रसमा हाल्ने यो चोकै गिलास हो दुईटै किन खाएन त पहिला होइन यो मनोजको तिम्रो युट्युब त्यो च्यानल मनोजको त्यसले खास त्यहाँ राख्दैछ ढ्याक्क पारेर इस सरी बिचारले खाँदैन पानी हाल्नु बाहिर टेस्ट सेम छ कि त्यो तपाईँलाई सलाद लाने वाइन खानेले वाइन बढी खाए गिलास चाहियो गिलास पानी हाले अरू के चाहियो एउटा सानो सानो पत्रमा त्यो सनी लगाइदियो अरूको छ सनिललाई सनिल मात्रै हो अर्को छ त्यही त सिक्दैन त्यो सानो किन्दैन सानो एउटा कटौरामा सनिललाई छुट्टै दुईटा पो छ त एउटा त सुरुवात मात्रै हो अझै बाँकी छ बानी हटिसक्यो एउटा त त्यो त बोकेको बोकेको भनेर लाग्छ बानी बानी होला नि त छोडी सुनि बुढीले आएर सिकाएछ भन्दाखेरि यहाँ नानी पनि सिकाइ हुन्छ याद गर्ने मेरो त म पिउँछु मेरो बुढा पनि ग्यास बाध्यता बिचाराको बिचराको त बाध्यता हो उसको पनि बाध्यता हो अहिले त्यो दिन नभएको बाध्य ऊ पनि भोइस चेन्ज गरी गरी सलाद कसो सलाद Hi guys, welcome to my channel. Today we are celebrating last day of Tihar, I know. Welcome to my vlog again. यहाँ चाहिँ बहिनी छ है घरपेटी आमा यहाँ म आमा छु आमा यता घरको यता आमा यता यहाँ छोरीहरू छन् हल्का केटाहरूलाई पनि हेर्दिउँ है आज त हाम्रो सेल आज नाबिसाको दाँत भाँचेको छ यी गरिदेऊ भ्लगमा आउने भए बहिनी सुत्दैछ बहिनी नि सुत्दैछ बिहानै खाना अनि के छ त के खानुभयो तपाईँले रक्सी रक्सी जुस एप्पल जुस अनि घरपेटी बा भेरी सिरियस यता हेरिदिनु न लुक लाइक कोरियन भन न लुक लाइक ओ माय गॉड चाइनिज यो चाहिँ कोको कोला मैले खाँदैन सेलिब्रिटी फ्रम आवर बिग बॉस भेरी फटफट होला फेरि फटफट यो चाहिँ सुँगुरको मासुको सुँगुरको हड्डी मासु फ्रम यो चाहिँ सुँगुरको मासुको हड्डी मासु चाहिँ मुखभित्र आँगन अनि झिलिमिली बहिनी बुझेर हार बिमला झिलिमिली बहिनी अरे कुखुराको मासु ल आमालाई भन्दिनु कुखुराको मासु मार्ने बिमला बिमला खाने दाएँ बाएँ केटाहरू चाहिँ सिरियस भयो केटाहरू चाहिँ यसो हल्लीचल्ली केही पनि छैन बोल्न नसक्ने भइसक्यो खाएर धेरै च्यानल गर्यौ तिमीले यहाँ पानी सार प्लिज यहाँ मलाई किन खै मेरो हात खाली छैन दिदी ल बुढाले ल ह्याप्पी तिहार चिसो बियर ल कोले होस्ट गर्ने हो यो बियरको चिसो मात्रै बुझे त नाइ त बुझे घरबेटी नि आमै हुन् देउसुरे भाग्न लाग्छ बाबालाई गर्मी भयो खान ल्याइदिउँ खान उभिनै सक्ने हाई हाई त कहाँ ल हाई यहाँ दिदी पानी भर्दै हुनुहुन्छ
यस्तो गरिनु हो र ल ल ल दिदी पानी उले झ्याल खोल्दै हुन्छ नि ल अब हेलो गर्नु मैले जस्तो राम्रो भएको चाहिँ बनाउँदैन So guys, are you enjoying? Yes, yes. Yes, too much enjoying. What is enjoying? Good meeting, eating. खाने भने बिस्तारै बिस्तारै खानु हुँदैन Didi looks very serious, right? फेरि फेरि हड्डी चपाउनु मजा आउँछ के थापिमा चपाएको होइन चाटिरहेको छ तपाईँ चपाउनु यो स्टार्ट हुँदैछ हड्डी ल्याउने को है कस्तो राम्रो टाक्स दिइरहेछ मलाई याद आयो एकपल्ट यसले तिहारमा यस्तै गरेको साथीहरू पप हालेर हड्डीलाई चपाउनु Ravi have very cute teeth. सो अस यो टिथ कहाँबाट कसले लग्यो दाँत Momale Kota, कतै होइन Kota, where are you going? 8 बजे नै भाग्न त पाउँदैन नि त यो भेना जहिले यस्तै हो के यसो पिताप ल मोबाइल होल्डर ओनर अलिकति फोकस गरौँ न फोकस गरौँ भनेको ल इज द वान ल अर्को यहाँ हाई के भन्न चाहनुहुन्छ जनता जान्न चाहन्छ जनता जान्न चाहन्छ के भन्ने एउटा गीत गाइदिनु न त ल आजको तिहार कस्तो लाग्यो आजको तिहार के अरे ड्युटी आवर एक्सटेन्ड गरेर गयो सुन्न सक्छौ क्या अहिले फेरि मैले लिएर आएर तलबाट खाएको पनि के एक्सटेन्ड गर्नु तपाईँलाई फोकस भइरहेछ यसो भन्नु न हजुर तपाईँलाई फोकस जान्न चाहन्छ एउटा एक ग्लास खाएर यति ट्यालेन्ट पनि छैन भने गाई तपाईँलाई अगाडि यत्रोबाट खाल्ले सेल्ले राख्दै एक खान सकेछ यहाँ ए मनोजलाई बोनस मायालाई चाहिन्छ ढोका खोल्यौ न पुस्तिकियामा तिम्रो मेमोरी फुल हुन्छ होला भाइ बन्द गर्नु अन्त छ मेमोरी ए हाल्ने केही छैन छोरे हाल कि छोरे हाल होइन Guys, we are here to celebrate in Tihar. अरू केही So look at this lady, what she's eating. Can you please explain us what you are eating? Eating rice Rice and with chicken गीत गाइदिउँ गाइदेऊ न ट्यालेन्ट हेरौँ न हावाको लहरसँगै उडिरहन यो त ट्रेलर हो पिक्चर अघि बाँकी है यो मोबाइल त कति हो घुमेको हो मैले यहाँ घुमाइरहेको छु ल गाइदे ल ल हावाको लहरसँगै कहाँ अगाडि बढ्नु फोकस लाज लाग्यो युट्युबमा जाने नि त ए हो नै भयो मलाई त लाज लाग्छ फेरि पुरा भाइरल होला म एउटा माइक चाहियो नि त त कहाँ म पछाडि ब्याक सिङ्गर ल एउटा माइक चाहियो नि त अगाडि खोइ हावाको म आवाज राम्रो गर्छु हावाको लहरसँगै उडिरहन यसको ट्यालेन्टै देखाएको छ तिमीले भयो होस् सबैजना हाँस्योस् म बाहिरबाट चाहियो कि ला म अब शान्त भएपछि गाउँछु ल धन्यवाद सुब्ला यही खा तेरो बिहा भोलि खा फेरि ग्लास भएर आयो त नकल नगर घरि मलाई हाल्दै
च्याङ्गीको चार भिडियो चार छ सुगर फ्री छ बादल बढीको त्यसले हेरेर चाहियो होइन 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 यतिले नभएर आटा हाल्नु क्या चिनी बेगारेको के भयो गर्मी हो दाजु त्यो बङ्गाली आएको लाटोमा टोप्पा जाला आसाङ भन्दा नि हुन्छ आसाङ त भन्दैन आसाङ चाहिँ के हो ए हो केटा खेल्ने उयो गर्दा खेल्नु पर्दैन बिजी नबनाऊ खानु दिनु न होला नथापे हो कि नखेल भने हो कि कस्तो राम्रो तास हो यार अन्त नखेलै भन्नु थाल्यो तासले नि त्यहाँ खेल्दा चाहिँ यसरी फ्याल्छन् कि यसरी फ्याल्यो खान पाइँदैन यस्तो छ ए ल यस्तो छ इटेको छ हेर्नु एक आलु पानको एक काट्ने कि के गर्ने 20 रुपियाँ काटेर तिनवटा टनेला हो दुईटा तीनटा टर्नेलमा त गेम हुन्छ सिधै यस्तो रहेछ सिधै गेम होइन हो 35 जान्छ सिधै 7 8 मा पढ्दै हुनु 35 जान्छ